ધરાન ઉપમહાનગરપાલિકાના મેયર હર્ક સામ્પાંગલે આપનો કાર્યકાળको પ્રારંભમાં ન્યાયી ધરાनको દીર્ઘકાલીન પાनी समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका थिए 2079 साल भदौ મહિનામાં उनले खरदुर निशाने खोलाको पानी धरानमा ल्याउन सफल भएका थिए जसले स्थानीय बासिन्दामा उत्साह र आशा जगाएको थियो तर पछिल्लो समयमा श्रमदान बाद ल्याइएको उक्त पानी धरानवासीको आवश्यकता पूरा गर्न पर्याप्त नभएको देखिएको छ 2081 साल वैशाख महीनामा धरान अझै पनि पानीको अभावबाट ग्रस्त रहेको समाचारहरूमा उल्लेख गरिएको छ यस अवस्थालाई सुधार गर्न मेयर साम्पाङ निरन्तर क्रियाशील छन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सोमबार खाली गाग्री लिएर धरानका लागि राम्रो खानेपानीको सुविधा माग्दै काठमाडौँ पुगेका थिए मंगलबार उनले सिंहदरबारस्थित खानेपानी मन्त्रालयमा पुगेर धरानको समस्या समाधानका लागि दबाब दिए साम्पाङको यो भ्रमण संघीय सरकारले धरानको खानेपानी समस्यालाई सम्बोधन गर्नका लागि ध्यानाकर्षण गराउने आइएनजी आन्दोलनको हिस्सा सुरुमा उनले खाली गाग्री लिएर सिंहदरबार प्रवेश गर्ने योजना बनाएका थिए तर प्रहरीद्वारा गाग्री हटाइयो काठमाडौँ आउनुगी मेयर साम्पाङले धरानको भानु चोकमा पनि प्रदर्शन गरेका थिए उनले त्यहाँ पनि खाली गाग्री बोक्दै धरानको पानी सङ्कटलाई प्रतीकात्मक रूपमा उजागर गरे सिंहदरबारमा गरिएको भेटघाटको उद्देश्य प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई तत्काल समस्या समाधानका लागि कदम चान दबाब दिनु थियो यो कदमले धरानवासीहरूमा नयाँ आशा जगाएको छ स्थानीयहरूले मेयर साम्पाङको यो प्रयासले संघीय सरकारको ध्यान आकर्षित गर्दै पानी समस्याको दीर्घकालीन समाधानमा सहयोग पुर्याउने विश्वास गरेका छन्